दाजु तपाईलाई स्वागत छ है जो अहिले बंगाल विधानसभा चुनाव घोषणा त भइहालेको छैन तर पनि यो पहाडमा बंगाल विधानसभा चुनावलाई लिएर राजनीति सरगर्मी तेज हुँदै जाँदैछ गोर्खा जनआन्दोलन पार्टी एउटा राजनीतिक दल भएको नातामा जनआन्दोलन पार्टीले यो पालिको चुनाव बारे के कस्तो सोच बनाएको छ नमस्ते भाइ आज है भाइहरुले मलाई यहाँ मिडियामा बोलाउनु भयो अब राजनीतिक दलको एउटा कार्यकर्ताको हैसियतले म आइदिए बंगाल विधानसभा चुनावको अब सिड्युल इयर चाहिँ 2021 हो अहिले समय छ अहिले त सबै अब यो पेन्डेमिकले गर्दाखेरि है सबै कार्यक्रमहरू अस्त व्यस्त छ एक्सेप्ट अब पोलिटिकल प्रोग्राम्सहरू गरिराखेको छ ठुलो ठुलो अब राष्ट्रिय राजनीतिक दलहरूले पनि तर दार्जिलिङमा चाहिँ अब विधानसभा विषय लिएर अरूले के कति कसरत गर्दछ त्यो म भन्न सक्दिनँ तर जनआन्दोलन पार्टी अहिले हामी यो चुनाव विषय लिएर कुनै हाम्रो एउटा कसरत अहिले भएको छैन हामी अहिले वेट एन्ड वाच है कस्तो किसिमले स्थिति अब उब्रेर आउँछ होइन अर्को कुरो अब यो पेन्डेमिकको अब यतिकै यो बस्यो भने अब चुनाव कुन तरिकाले हुन्छ त्यो पनि एउटा प्रश्न चिन्ह खडा भइराखेको छ किनभने यो पेन्डेमिक पिरियडमा कुनै चुनाव अहिलेसम्म भएको छैन भारतमा होइन त अस्ति एउटा मैले कता अलिकति पढेँ त्यो भोटिङ पनि फिजिकल भोटिङ हुन्छ हुँदैन भन्ने कुरोमा पनि एउटा शङ्का स्पष्ट छ र त्यसले गर्दाखेरि अब ड्यु टाइम त अप्रेल मे हो 2021 त्यति बेलासम्म पेन्डेमिकको अवस्था कस्तो हुन्छ अब त्यो त्यसमाथि निर्भर गर्छ अनि सरकारले कस्तो किसिमले गराउँछ चुनाव है अब आजभोलि त टेक्नोलोजी छ अब जस्तै भनौँ न से फर इन्स्टान्स त्यति बेला पनि पेन्डेमिक त बसिराखेकै हुन्छ अब धेरै भोटर्सहरू को मर्बिडिटी भन्छ कि अहिले भाइरसको अब त्यो एउटा ल्याङ्ग्वेजमा त्यो चाहिँ कस्तो हो भने नर्मल टाइममा पनि बिरामीहरू जस्तै अब उनीहरू सामान्य रूपले हिँडडुल त गर्नु सक्छ तर उनीहरूसित हाई ब्लड प्रेसरको हाइपरटेन्सनको होइन हृदय रोगी किडनीको प्रब्लम त्यस्तो एउटा सर्टेन पर्सेन्ट भोटर्सहरू हुन्छ त्यतिखेर अब उनीहरूलाई के कस्तो किसिमको सुविधा उपलब्ध गराउँछ अब त्यसले गर्दाखेरि अहिले नै यो चुनाव विषय लिएर अब यस्तो हुन्छ होला अथवा चुनाव हुन्छ नै अथवा भयो भने कुन नीति अथवा कुन रूपमा हुन्छ त्यो कुरो अहिले भन्नु यति अलि चाँडो हुन्छ जस्तो लाग्छ तपाईँ मेरो कुरो बङ्गाल विधानसभा चुनावलाई लिएर नि पहाडको कतिपय राजनीतिक दलहरूले एउटा गठबन्धन गर्ने उनीहरूले अहिलेदेखि नै त्यो कार्यनीतिहरू सुरु गरिरहेको छ है र अब चुनाव हुन्छ हुँदैन त्यो कुरो अलग हो तर चुनाव भएको भयो भने त्यो घोषणा गर्यो भने जापले के गर्छ त्यो गठबन्धन भएर लड्ने कि आफ्नो सिङ्गल दल दिने हाम्रो त अब जनआन्दोलन पार्टीको त लास्ट इयर पनि 2019 पनि हाम्रो अप्सन ओपनै थियो हजुर हामी सबैसित लाइक माइन्डेड पार्टिजहरूसित हाम्रो मूल मुद्दा जुन चाहिँ एउटा जातीय अस्तित्वको मुद्दा छ छुट्टै राज्यको विषय लिएर जातले पनि त्यति बेला अप्सन खुला राखेको नै हो अप्सन दिएको पनि हो तर अन्तिम घडीमा त्यो कन्सेन्सेसमा कतिवटा कुरो ठिकसितले नहुँदाखेरि हामी कन्सेन्सेसदेखि बाहिर निक्लिनौँ निक्लिनु त तर हामी अब बाहिर नै भयौँ त्यसले गर्दाखेरि अब चुनाव भइहाल्यो भने सामान्य रूपले चुनाव भइहाल्यो भने जापको अप्सन त ऊ पनि बस्छ हामी एक्लै लड्छौँ भन्ने कुरो चाहिँ हाम्रोमा छैन कहिले पनि जापले चाहिँ पहाडको सबै राजनीतिक दलहरूसँग चाहिँ साँटकाट गरेर चुनाव लड्ने कि या विशेष कतिवटा दल छोडेर तपाईँहरूले चुनाव लड्ने त्यस्तो कुनै छैन हामीसित अब कुनै पार्टीलाई छुने कुनै पार्टीलाई नछुने होइन तर कन्सेन्सस भन्ने कुरो हो जुन चाहिँ युनिटीको कुरो हो चाहिँ मैले विगत वर्षमा पनि यो उपचुनावको समयमा भनेको थिएँ त्यो कन्सेन्सस भन्ने कुरो चाहिँ राजनैतिक दलहरू माझमा त्यसै पनि त्यो बडा कठिन कुरो हो तर चुनावको मुखमा आएर मात्रै कन्सेन्ससको कुरो गर्नु चाहिँ अझ त्यो कठिन कुरो हो किनभने
राजनीतिक दलहरू आफ्नो आफ्नो फाइदा र आफ्नो स्वार्थ हेर्छ त. मैले त्यतिखेर पनि साथीहरूलाई भनेको थिएँ यो कन्जेन्जसको कुरो चाहिँ अरू समयमा पनि भइराखेकै हुनुपर्छ, त्यसले गर्दा चुनावमा जानु सजिलो हुन्छ. अब लास्ट इयर त्यसै भयो नि त, चुनावको समयमा चाहिँ अब कन्सेन्जसको कुरो भयो. कन्सेन्जसमा निकै अब कम्प्लिकेटेड त्यो कतिवटा इन्ट्रिकेसिजहरूले गर्दा तपाईँको बात गर्दैन. तपाईँहरूको भन्नु तपाईँको भन्नु मतलब यो गठबन्धन चाहिँ यो चुनावको मुखमा मात्रै हुने गर्छ, त्यो अन्य बेलामा चाहिँ यो गठबन्धनले गरेको छैन गरेन. अब अघि अघि त हामी हेर्नुहोस् 1996-97 अल पार्टीहरू हामीले पनि गऱ्यौँ है. एउटा डिजिएससी चुनाव त हामी सातवटा दल आठवटा दल गठबन्धन गरेर लड्यौँ, उदाहरण छ त्यहाँ है. त्यसपछि हामी 98-99 हामी अल पार्टी डेलिगेसन लिएर छुट्टै राज्यको विषयमा त्यति बेलाको तिन ताक अब देन प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीलाई पनि भेट्यौँ, मेमोरेन्डम दियौँ. त्यो दार्जिलिङको राजनीतिक इतिहासमा प्रथमचोटि हो भनेर धेरैले भने. त्यसले गर्दाखेरि अब यो कन्सेन्जसको कुरो एकताको कुरो भइरहनु नै पर्छ है. तर अब अहिले त फिलहाल के छ भने मैले यसो मिडिया मार्फतहरू हेर्दाखेरि चाहिँ गत वर्ष जुन चाहिँ एउटा उनीहरूको माझमा गठबन्धन भएको थियो बिजेपी सपोर्टर्स दलहरू माझमा, उनीहरू माझमै कुरा हुँदैछ है. त्यसले गर्दाखेरि अब जाप त त्यति बेला त्यो गठबन्धनभित्र थिएन, त्यसले गर्दा हाम्रोबाट त्यो इनिसिएटिभ अहिले हुनु अब राजनीतिक हिसाबले त्यो अलिक ठिक ठहरदैन होला जस्तो लाग्छ. तर अब हेर्नुपर्छ समय र परिस्थिति आयो भने हामी त्यो के अरे गठबन्धनमा जाँदैनौँ भन्ने हाम्रो कुनै त्यो प्री कन्सेप्ट नोसन लिएर हामी बसेका छैनौँ. त्यसो त्यो तपाईँले अघि मात्र भन्नुभयो यो जब गठबन्धन चाहिँ यो चुनावको मुखमा मात्र हुने गर्छ भन्ने जो तपाईँले शब्द प्रयोग गर्नुभयो है, भन्नुभयो त यो गठबन्धनलाई चाहिँ चुनावी स्वार्थी गठबन्धनको रूपमा तपाईँले मान्नुहुन्छ? म त्यसलाई सोचै थिएँ, त्यसो त भन्दिनँ किनभने त्यहाँ धेरैवटा घटक दलहरू छ है, घटक दलहरू छ. सबैलाई म एउटै सेम फुटिङमा स्ट्यान्ड गरेर कुरा गर्न सक्दिनँ. तर अब कतिवटा कुरो उनीहरू माझकै सुन्दाखेरि अब त्यहाँनिर त्यो स्वार्थीहरू पनि छ, स्वार्थी तत्त्वहरू निश्चय पनि छ त्यहाँ, जो चाहिँ अब अहिले यो छुट्टै राज्यको विषय लिएर स्टम्बलिङ ब्लक भएर बसेको छ. अब त्यो चाहिँ चिन्हित हुनु पर्यो है, किनभने गठबन्धन भनेको एकै ठाउँमा आइहेरिकन एउटै मञ्चमा उठेर अनि चुनाव जितेर ठुलो मार्जिनले, अब त्यसो त मार्जिनको कुरा गर्नु भने त जसवन्त सिंहलाई भारतीय जनता पार्टीको टिकटमा ल्याएर है, त्यति बेलाको रेकर्ड मार्जिन हो, 2,65,000 भोटले मार्जिनले मार्जिन भन्ने बुझ्छ नि, जित्ने क्यान्डिडेटले 2,65,000 भोट त्यति बेला जसवन्त सिंहलाई जिताउँदाखेरि म पनि थिएँ जनमुक्ति मोर्चामा. त्यति बेला प्लेन्सबाट जसवन्त सिंहले 85,000 भोट मात्रै पाएको टोटल है, अरू सबै भोट पहाडबाट खसेको हो उसको पक्षमा. तर मेरो भन्नुको तात्पर्य के हो भने स्वार्थी कुरोहरू चाहिँ कहाँनिर निक्लिन्छ भने चुनाव जुत्ने त ठुलो कुरो होइन, त्यत्रो दल मिलेपछि. फेरि अर्को कुरो 2019 जुन चाहिँ 2017 बङ्गालले जुन किसिमको एक्सेसिभ फोर्स युज गरेर हाम्रो यहाँ 12-13 निर्दोष है गोर्खाल्यान्ड समर्थकहरूको हत्या भयो, त्यसको एउटा मान्छेलाई एउटा त्यो रिस भन्छ नि त्यो एङ्गर भेन्टिलेट गर्नुको लागि चाहिँ त्यति बेला अब त्यो भारी मत पायो. तर अन्तमा के हो भने चुनाव मात्रै जितेर भएन, चुनाव अब दार्जिलिङको जनताले कतिचोटि भइसक्यो है बिजेपीलाई जिताएर पठाएको, अब तिनपल्ट भयो. अब बिचको मेम्बर अफ पार्लियामेन्ट त यस्तो किसिमको थियो, 17 त्यस्तो यहाँनिर दार्जिलिङमा एउटा ताण्डव नै भनौँ न बङ्गाल सरकारको हुँदाखेरि पनि आएन, त्यस्तो किसिमको क्यान्डिडेट पनि थियो. अब त्यसले गर्दाखेरि चुनाव जित्नु ठुलो कुरो होइन, तर चुनाव जितिसकेर जनआकांक्षा जनताले जुन एउटा आशा भरोसा लिएर उहाँहरूलाई मत दिएको छ, त्यो आशा र आकांक्षा चाहिँ पूरा गर्नु चाहिँ ठुलो कुरो हो. तर त्यसो मेनली कुरो यो जो गोर्खाल्यान्डको जो कुरा छ, जब जब चुनाव आउँछ तब तब राजनीतिक पार्टीलाई राजनीतिक पार्टीको नेतृत्वहरूलाई गोर्खाल्यान्डको याद आउँछ, र अन्य जब चुनाव समय भइसकेपछि गोर्खाल्यान्डमाथि उति पहल नगरेको र सरकारमाथि दबाउ नदिएको देख्न पाइन्छ कि उसो यो गोर्खाल्यान्ड जो शब्द छ, यो जो डिमान्ड छ, यो जो माग छ, यो के चुनाव माग्ने भाँडा मात्रै जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब हेर्नुहोस् म एउटा राजनैतिक दलको कार्यकर्ताको हिसाबले म त्यो पर्टिकुलर सेन्टेन्स त युज गर्न सक्दिनँ है तर तपाईँ मिडिया कर्मीहरू छ साधारण जनताहरू छ उहाँहरूले भनिआएकै हो माने गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडो बनायो भनेर नि अब हामी हाम्रो मान्छे कति साधारण छ भने मेम्बर अफ पार्लियामेन्टले पार्लियामेन्टमा गोर्खाल्यान्डको कुरो क्वेसन आवरमा उठाइदियो भने खुसी हजुर अब त्यो क्वेसन आवरमा एउटा क्वेसन गर्दाखेरि गोर्खाल्यान्ड गठन हुँदैन गठन गोर्खाल्यान्ड गठनको प्रक्रिया अहिले सुरु गरेकै छैन भारतीय जनता पार्टीले है अन्त त्यसले गर्दाखेरि अब त्यो क्वेसन आवरमा उठाउँछ फेरि एउटा टेक्निकली हेऱ्यो भने अब हाम्रो अहिलेको मेम्बर अफ पार्लियामेन्ट उहाँ आफै सत्ता पक्षको मेम्बर अफ पार्लियामेन्टले अब आफैले आफैलाई क्वेसन गरेको जस्तो क्वेसन त विशेष त त्यहाँ विपक्षी दलले गर्नुपर्ने हो तर अब आफै सत्ता पक्षको मेम्बर अफ पार्लियामेन्ट आफैले होम मिनिस्टरलाई सोध्छ होम मिनिस्टरले त्यसको जवाब के दियो त्यो फेरि भन्दैन हो हामी त्यसमा चासो पनि राख्दैनौँ खालि यति भन्छौँ आज त गोर्खाल्यान्डको कुरा उठायो पार्लियामेन्टमा त्यो कुरा उठ्नु ठुलो होइन तर मैले अस्ति पनि एउटा अनलाइन प्यानल डिस्कसनमा भने भारतीय जनता पार्टीले राष्ट्रिय स्तरमा उनीहरूले पहिला त पोलिटिकल लेभलमा उनीहरूले प्रस्तावना ग्रहण गरेको हुनुपर्छ हेर्नुहोस् तपाईँले आफैले पनि पल्टाएर हेर्नुहोस् अघि तीनवटा राज्य गठन हुँदा पहिलाको कुरा नगरौँ भर्खरकै अब है यो तीनवटा राज्यलाई उनीहरूले स्वीकृति दिँदाखेरि एउटा झन्डै झन्डै राष्ट्रिय के अरे के भन्छ एउटा कन्सेन्सस नेसनल कन्सेन्ससमा आएको किनभने कङ्ग्रेसले पनि उनीहरूको हाइएस्ट फोरममा रिजोल्युसन एडप्ट गरेको यो तीनवटा राज्यको पक्षमा अनि बिजेपीले पनि गरेको अनि दुईटा प्रिन्सिपल पार्टीले उनीहरूको राजनैतिक लेभलमा प्रस्तावना ग्रहण गरिसकेपछि मात्रै उनीहरूले अब त्यो एउटा उनीहरूको के अरे पार्टीको आफ्नो एउटा स्ट्यान्ड हो नि त होइन हामी सत्तामा आयो भने यो राज्यहरू गठन गर्छौँ भनेर तर अहिले बिजेपीले देखेको अब 2009 यता मैले बेला बेलामा यो कुरा गर्छु है तर खै कतिले बुझ्छ या बुझ्दैन बिजेपीलाई हामीले यो विगत 11 वर्ष 12 वर्ष 10 वर्षभित्रमा चाहिँ पहिला गठनको कुरा नगरेर प्रस्तावनाको कुरा चाहिँ हामीले राख्नुपर्छ किनभने उनीहरूले अहिले नेसनल एक्जिक्युटिभमा त्यो प्रस्तावना नै लिएकै छैन भन्नुपर्छ अब अहिले सरकारलाई माग्नु भनेको त सरकारमा त बिजेपी मात्रै छैन त एनडिए छ नेसनल डेमोक्रेटिक अलायन्स उनीहरूले त कुनै पनि बिल ल्याउँदा त उनीहरूको नेसनल डेमोक्रेटिक अलायन्सभित्रको पार्टनर्सहरूसित पनि उनीहरूले कुरा राखेर अनि उनीहरूमा पनि सहमति हुनुपर्छ यहाँ त त्यो त यो सरकार त बिजेपीको मात्रै छैन तर बिजेपीले चाहिँ किनभने बिजेपी प्रिन्सिपल पार्टी हो अहिले सत्ता पक्षमा छ अझै पनि देख्दैछु अझै दुई चारवटा टर्म सायद बिजेपीले जित्ला तर बिजेपीले हामीप्रति अब सहानुभूति राखेको छ हाम्रो छुट्टै राज्यप्रति भने चाहिँ मेरो अहिले पनि के छ भने साथीहरूलाई त्यो राजनैतिक प्रस्तावना चाहिँ ग्रहण गर्नु लाउनुपर्छ त्यो चाहिँ प्रथम खुड्किलो हो त्यो नभइकन बिजेपीले एकैचोटि पार्लियामेन्टमा बिल ल्याउनु सक्दैन यो चाहिँ प्रक्रियाको कुरो हो हजुर एउटा कुरो 2009 चुनावमा तपाईँ स्वयं पनि मोर्चामा हुनुहुन्थ्यो र त्यो प्रत्येक दिल्लीको यात्रामा केन्द्रीय नेतृत्वहरूसँग भेटघाट भेटवार्तामा तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला तपाईँले यो कुरो पार्टी हाइकमान्डमा राख्नु भएको थियो त्यतिखेर हेर्नुहोस् हामीले ट्राइपार्टाइटमा त्रिपक्षीय वार्ताको कुरा गरेको बेला भाइ त्रिपक्षीय वार्ता सुरु हुँदाखेरि 2008-09 सुरु हुँदाखेरि बिजेपी सत्ता पक्षमा थिएन कङ्ग्रेस सत्ता पक्षमा थियो है त्यसले गर्दा हामीले त्रिपक्षीय वार्तामा अब धेरैजनाले भन्छ नि अब त्यति बेला उनीहरूले गोर्खाल्यान्डको कुरा गरेन रहेछ भन्छ अरेको कुरा गर्छ अब हामीले बुझाएको त्यति बेला ट्राइपार्टाइटमा जाँदाखेरि रिटर्न डकुमेन्ट्सहरू सब्मिट गरेको हामीसित छ कतिवटा कपी हामी देखाउन सक्छौँ त्यसले गर्दा हामी त्यहाँ गोर्खाल्यान्डदेखि तल गएको छैनौँ हामीले स्टेटकै कुरा गर्दाखेरि त्यो पनि अब त्यति बेलाको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले धेरै हामीलाई बिन्ती गरेको है यो दुई पक्ष नै गरौँ त्रिपक्षमा नजाउँ अहिले भन्दाखेरि यो जुन महिना 2008 सालमा चाहिँ अन्तमा चाहिँ त्यति बेला मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले स्वीकार्नु भयो ठिकै छ त्यसो भए त्रिपक्षीय वार्तामै जाउँ भने अब वार्ता के को विषयमा भन्दाखेरि वार्तामा मूल मुद्दै गोर्खाल्यान्ड थियो अब हामीले त लेखेरै दिएको तर अब अहिले विडम्बना चाहिँ के भयो भने अब त्यतिखेर गोर्खाल्यान्ड भनेर उच्चारण गर्नु सक्ने साथीहरू आज आएर 2019-2014-19-20 आएर यो कसले एउटा शब्द निकाल्यो है त्यो जार एउटा लिगल टर्म भन्छ नि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ अब त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन त्यो अहिलेसम्म बिजेपी सपोर्टर्स दलहरू माझमै त्यो फाइनलाइज भएको छैन त्यसले गर्दा बिजेपीले त अब भन्नु हो भने त पर्खिन्छ नि त अझ के हो त
permanent politics. You the only decide on Ponya. Tora Gorkaland Ban, no, no, so get a permanent political solution. Chikinaban is a sad. Topai is a Rasniti Japanimunza, and Itapayura Adivok Tapanimunza, Tavalikan Ramuzanunza, Bushunza, or Joe Bizipili Akmu Santa for Patrama, Uli Garris and Istai Rasni Samadan. You Topai could drift on Makiunsa. I like Agiku Kuroma, you in Jenny. BJP Lakin manifesto my Gorkalan Lenus of Pina. You know, Stai Samadan Bonsa wanting tea also. Unil resolution Lego Sinanda, BJP, I'm just to party go. Unilbo Bidra de Tulo, Kaila Valon, Jenny, your man, dear, your Raja got on the Prostan Lego Sinanda. Unabo the very there are a frontal Luis of Java just a safer upon Bonos, Rastia Swim Show. Rastia Swim. Swam Shok Sansani, RSS, I know. Unir Bobani, consent changer. You know, Unir Abo, they say currently BJP technically Gorkhaland sub the Anna Alego, only the permanent solution, vulnerable. Do you have a Noma? You know, Sammy Ekaisin Bosego, just one single candidate at Lona. I mean, a congressman put a cosis or a congress is a better, you get a Ambro man like Somerton Gorera, Tomaro, almost one day. Congress was a kid. उनीहरुको प्रेसिडेन्टलाई नै भेट्नै नदिने हामीलाई है अब त्यतिबेला डल्लै यो जिम्मेवारी प्रणब मुखर्जीलाई दिएको थियो प्रणब मुखर्जी त्यतिबेला कमर्स हैन फाइनान्स मिनिस्टर थियो हामीलाई कुनै दिन कांग्रेसको प्रेसिडेन्टसित भेट्नु दिएन त्यसपछि हामी बीजेपीमा गएको बीजेपी अब ठूलो राष्ट्रिय दल भनेर तर मेनिफेस्टोमा हाम्रो माग लिएर अब हामीले त्यहाँ पनि भन्यो हाम्रो गोर्खाल्यान्डको पुरो त्यहाँ मेनिफेस्टोमा तपाईले I didn't shock Munja, but at the same time, Mile, Cotizan alleged to pros Rasnitic Prostana Kurum Rakuni. Toro Ekaistin Loga draft, redraft Gorer Unele, Eti Conjusai Gorera, last of our Sanu Buti, Kurum, the day he did. Toro Pochi Arab Bujan, Bujuni, Ami Cotizan of the Bujunale, then Gorkar and Sopdal, and Sopdan Kinamunarko, party forumma to Prostana Grahame Gorexan. Prostana Grahame Nogar Unele manifest of a Munpuri Legdan. दर्शन तबाय को बन्नु मतो तबाय को जो तबाय लाये बन्नु वा बीजेपी ले भारतीय जनता पार्टी ले जी इस्ताई राजनीति समाधान को नाम में से गोरखा लग लौट्टे उन्हें काम करी रहे त्यो तो अब नोचे अब गोरखा लैंड को पूरा छोड़ दूँ ना एकारा जात जन जात गोष्ठी लाई जनजाति को दर्जा दीन केन्द्रीय सरकारको समक्षमा है राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चाको सही छाप भएको हो त्यो अहिले पनि छ अब एकपटमा एउटा बुँदा मुख्य बुँदा त्यो छ है अब अहिले गोर्खा जनमुक्ति मोर्चा 1 को अस्ति सेक्रेटरीले भन्दै थियो परमानेंट पोलिटिकल सोल्युसन र 11 जात गोष्ठीको कुरा चाहिँ हुनु पर्छ ट्राइपार्टाइटमा भने अब त्यो 11 जात गोष्ठीको कुरा एकर्डमा सही गरेको छ है राज्य सरकार बलले पनि सही गरेको छ अनि केन्द्र सरकार त समक्षमा अब त्यतिबेला पी चिदम्बरम होम मिनिस्टरको अब त्यो कुरा पछि आएर 2014 मा प्रधानमन्त्रीको उम्मेदवारले यहाँ पलाएर भनेको नाम काटी काटी किन जातको नाम काटी काटी किन त्यसपछि 2016 2019 मा यो कुरा निक्ल्यो अब यो 11 जात गोष्ठीको कुरामा त हामीलाई उहाँहरूले अब हुनु त त्यो एउटा त्यसमा एक्सपर्ट ओपिनियन मान्छ केन्द्र सरकारले जस्तै त्यहाँ राज्य सरकारको हो भने चाहिँ कल्चरल रिसर्च इन्स्टिट्युट भन्छ सीआरआई को रिपोर्ट चाहिँ इम्पोर्टेन्ट हो उनीहरूले रिकमेन्ड गर्छ कि गर्दैन अब जहाँसम्म मलाई थाहा छ राज्यको जुन चाहिँ एक्सपर्ट कमिटी छ कल्चरल रिसर्च इन्स्टिट्युटले अलरेडी यो यसको फेभरमा रिपोर्ट दिइसकेको छ तर माथि गएर केन्द्र सरकारको चाहिँ सोशल साइन्सेस विंग भन्ने एउटा एक्सपर्टहरु कमिटी छ त्यो सोशल साइन्सेस विंगले चाहिँ अहिले सम्म यसको फेभरमा रिपोर्ट दिएको छैन तर बीजेपीले एउटा आश्वासन दिइसकेको एश्योरेन्स दिइसकेको यो यो त स्टेटहुड भन्दाखेरि अब सानो कुरा हो भन्नु न हैन मांगकै हिसाबले हो भने तर त्यो अहिले सम्म पूरा गरेन नि गोर्खाल्यान्डको त किन पूरा गर्नु अब आसाममा त झन् बीजेपीले आफ्नो सरकार गठन गर्यो अब हाम्रोबाट त कति आधा एमपी त जान्छ तर आसाम जस्तो जग्गामा जहाँ सरकार गठन गर्न सक्यो त्यहाँ बीजेपीको त्यस्तो राम्रो माने पोजिसन छ र पनि आसाम अस्ति देख्नु भयो नि तपाईले 2019 मा 6 वटा जात गोष्ठीलाई दिनुलाई रेडी थियो तर दिएन अन्तमा आएर त्यसले गर्दाखेरि बीजेपीले अब हामीलाई झुकायो भन्दाखेरि पनि हामी झुकिँदै छौ नि माने बीजेपीले झुकाउँछ नि हामी आफै झुकिँदै छौ न झुकाइ त कसरी झुकिन्छ झुकायो त्यसकारण झुक्यो तर
झुकाउनेले त झुकै नै बस्छ नि, झुकिने भयो झुकिरहनु हुँदैन त, अब यसमा त के एउटा उपाय त निक्लिनु पर्यो नि त दाजु। त्यो अर्को कुरो, यो स्थायी राजनीति समाधानमाथि त्रिपक्षीय वार्ता हुन्छ भनेर गत केही दिन अघि मात्र गोजामुमु वानको नेतृत्वहरूले भनेको थियो, तर त्यसको तुरन्तै पछि एउटा गृह मन्त्रालयले एउटा पत्र जारी गर्यो र त्यसमा चाहिँ जिटिएको रिभ्यू मिटिङ भन्ने जो कुरा आयो, पहिला स्थायी राष्ट्र समाधानको बारे कुराकानी हुने अनि फेरि पछि गएर जिटिएको रिभ्यू मिटिङ भन्ने, यो के लाग्छ तपाईँलाई, यो के लाग्छ तपाईँको दृष्टिकोणमा? यो चाहिँ अब उहाँहरूको सपोर्टिङ ग्रुप्सहरू जुन चाहिँ पोलिटिकल अर्गनाइजेसनहरू जतिले पनि बिजेपीलाई विगत वर्षको चुनावमा सघाए नि, उनीहरू माझमै एउटा तर्क चलिरहेको थियो होइन, कहिले चाहिँ राजनैतिक अब त्रिपक्षीय वार्ता बोलाउँछ, अब त्रिपक्षीय वार्ता त 2017 आन्दोलनको अन्तमा खोल्ने बेलामा त्यति बेलाको अब होम मिनिस्टर राजनाथ सिंहले भनेको थियो 15 दिन कि 21 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछु भनेर, तर बोलाएन। फेरि अर्को कुरो, राज्य सरकार एकदम एडामन्ट छ, हामी छुट्टै राज्यको कुरो हो भने त्यो त्रिपक्षीय वार्तामा आउँदैनौँ भन्दैछ। त्यति मात्रै नभने राज्य सरकारले के भन्यो भने गोजोमुमो वान भएको ठाउँमा जाँदैनौँ भन्दैछ, त्यहाँ पनि थियो एउटा अडचन है। तर अब अस्तिको कुरो चाहिँ के हो भने विगत चुनावमा जुन किसिमको बिजेपीले आश्वासन दियो त्यो आश्वासन अनुरूप चाहिँ एउटा त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर उनीहरू माझमै अब त्यो एउटा तर्क चलिरहेको थियो। त्यसमा अब हामी त एउटा के भनौँ है मुख दर्शक त भन्नु सकेनौँ, तर हामी त्यसमा सटै बसेर बोल्नु पनि भएन किनभने हामी त त्यो सपोर्टिङ ग्रुप्समा छैनौँ। तर त्यहाँ एकजनाले के भन्यो भने अब 15 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछ भने कि, तर त्रिपक्षीय वार्ता त दुईवटा हुन्छ, एउटा त पोलिटिकल लेभलको उनीहरूले मागेको त, तर सडनली जिटिएको रिभ्यूको निम्ति एउटा प्रशासनिक भन्छु म त एडमिनिस्ट्रेटिभ मिटिङ हो त्यो एउटा है, अब त्यो एकर्डमै छ अथवा एक्टमा पनि छ, एक्टको 31 प्रोभिजनको एक्टको 31 क्लजमा लेखेको छ टाइम टु टाइम चाहिँ यो इम्प्लिमेन्ट एकर्ड सम्झौता चाहिँ ठिकसितले त्यसको कार्यान्वयन भयो कि भएन टाइम टु टाइम त्यसको रिभ्यू हुनुपर्छ भनेर त्यहाँ लेखेको छ। तर अब जिटिए थाप्ने साथीहरूले त्यत्रो 5 वर्ष जिटिए चला खायो रिभ्यूको लागि उनीहरू एकदम हतारिएको त लागेन हामीलाई हो। अब अहिले आएर चाहिँ राज्य केन्द्र सरकारले त्यो एउटा रिभ्यूको मिटिङ त राख्यो, अब त्यसमा उनीहरू अचम्भित भयो, अब कसैले कसैलाई दोष, कसैले कसैलाई कसैले शङ्का गरे, कसैले त अब नराम्रो, अब त्यो एउटा अनपार्लियामेन्ट्री ल्याङ्ग्वेजहरू पनि युज भयो त्यहाँनिर है, त्यो बडा दुःखको कुरो। तर मैले यो विषय लिएर अस्ति एउटा अनलाइन प्यानल डिस्कसनमा भनिसकेको थिएँ, अब त्यहाँ रिभ्यूभित्र पनि एक्सेप्ट अब भनौँ न अब पर्मानेन्ट पोलिटिकल सल्युसनको त रिभ्यूमा मेन्सन छैन, त अरू कुरो छ त्यहाँनिर, जस्तै 11 जात गोष्ठीको कुरो छ, केन्द्रीय विश्वविद्यालयको छ, सैनिक स्कुलको कुरोहरू थुप्रै थुप्रै छ त्यहाँनिर, अब जुन कुरो एउटा सेपरेट अन्डरस्ट्यान्डिङमा भएको एकर्डमा त्यो कुरोहरू अहिलेसम्म खै पुरा गरेको छैन। त्यसले गर्दाखेरि अब हुनसक्छ बिजेपीले जब तिमीहरू नै पर्मानेन्ट पोलिटिकल सल्युसनमा आफैहरू कन्फ्युजनमा छौ, तिमीहरूमा एउटा एकरूपतै आएन भने अब हामीसित बाँचेको त्रिपक्षीय बोलाउने एउटा कारण चाहिँ यो मात्रै छ भनेर दिएको पनि हुन सक्थ्यो। तर अब त्यहाँ के छ भने बडा यो पेचिलो कुराहरू नि, अब त्यसलाई कूटनीति पनि भन्छ नि, अब त्यो सबै दललाई बोलायो भने चाहिँ स्टेक होल्डर क्लेम गर्दैन, किनभने भारत सरकारले स्टेक होल्डर चाहिँ त्यो पार्टीलाई मात्रै लिन्छ जसले चाहिँ जनमत भारी मात्रामा उसको पक्षमा पाएको हुन्छ है। तर अब उनीहरूले हेरे नि त, अब यो सबै बोलायो भने मेरो आफ्नो एउटा विचारमा है यो है, मेरो व्यक्तिगत विचार नहुनु पनि सक्छ, अब सबै दललाई बोलायो भने उनीहरू माझमा पर्मानेन्ट पोलिटिकल सल्युसन ठिकसितले एउटा युनिफर्म कुरो भएको छैन, अन्त एउटा दलले एउटा माग्ला, अर्को दलले अर्को, अर्कोले अर्को माग्ला भनेर चाहिँ यसो हेरे जिटिए एकर्डमा लेखेको रहेछ यो रिभ्यू चाहिँ केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा जसले चाहिँ जिटिए सम्झौता हस्ताक्षर गर्यो त्यो राजनैतिक दलहरूको मेम्बर्सहरू मिलेर कमिटी एउटा हुन्छ, त्यो कमिटीको चाहिँ यो रिभ्यूमा आएर उनीहरूले कमिटीको मेम्बर्सहरू बस्न सक्छ, उनीहरूले एउटा राम्रो, अब हामी दिल्लीमा बस्नेहरूले कहाँ भूल बुझ्छ भाइ, दिल्लीमा त दिल्ली जस्तो जग्गामा बसेर भारत चलाउने मान्छेहरू है, उनीहरूले यसो देखे नि त यो चाहिँ सबभन्दा राम्रो अप्सन रहेछ, यहाँ एउटै मात्रै राजनीतिक दललाई बोलाउनु पर्ने रहेछ है प्रावधान, त्यसले गर्दा उनीहरूले बोलायो, तर बोलाउनुको एउटा मैले अघि पनि भनिहालेँ आफैहरू अब कन्फ्युजनमा छ, कहिले पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भनेर त्यो स्पेल आउटै गर्नु नसक्दाखेरि उनीहरूले भने लु त त्यसो भए यो रिभ्यूको ट्राइपार्टाइट भन्यो होला, तर अब त्यो पनि अहिले
हुनु सकेन हो किन पोस्टपोन गराए एउटा कुरो जस्तो अब पहाडको राजनीतिक दलहरूले भन्ने गर्दैछ कि त्रिपक्षीय वार्ता यदि बोलाउँछ भनेदेखि पहाडको समस्त राजनीतिक दलहरूलाई बोलाउनु पर्छ भन्ने उहाँहरूको माग छ के तपाईँहरूले पनि यो माग गर्नुहुन्छ त्यो त्रिपक्षीय वार्तामा जापको पनि हिस्सादारी हुनुपर्छ पोलिटिकल पार्टीले भनेको चाहिँ बिजेपीलाई ज जसले मैले तपाईँलाई मैले भन्दैछु यदि स्थायी राजनीति एकदमै त्यो त मैले अघि सुरुमा भनिहालेँ हाम्रो कुनै किसिमको प्री कन्सेप्ट होइन जापले त सुन्नुहोस् हामी जाप गठन गरेपछि रिसेन्ट पोलिटिकल अब हिस्ट्रीमा हेर्नु हो भने विगत यो पाँच छ वर्षभित्र हेर्नु हो भने एउटै राजनैतिक दलले मात्रै गोर्खाल्यान्डको बिल प्रिपरेसन गर्यो त्यो बिल प्रिपरेसन गर्दा म र अनमोल दाई बसिहेरिकन बसेर अब हामीले प्रिपरेसन गरेको है हजुर त्यो बिल हामीले सांसद एसएस आलुवालियालाई दिएको तर उसले फिजिकल्ली थाप्नु नभन्दा हामीले मेलमा पनि पठाएको अनि त्यसको जवाब त हामीलाई कालिम्पोङमा 2016 एमएलए इलेक्सनमा दियो पनि उसले के भन्यो भने लयर भएर उनीहरूलाई यति पनि थाहा रहेन रहेछ यो बिल मलाई पठाउनुभन्दा पहिले विधानसभामा पारित भएर आउनुपर्छ भन्ने किसिमको एउटा बाह्य कुरा गरे त्यति बेला आलुवालेले जबकि त्यो कुरो कन्स्टिट्युसनमा छँदै छैन है कसरी राज्य सरकारमा पहिला त्यो पारित हुन्छ त्यो त पार्लियामेन्टले प्लेस गरिसकेपछि प्रेसिडेन्टकोमा एक्सेन्टकोमा पठाउँदा एसेन्टको लागि पठाउँदा प्रेसिडेन्टको स्वीकृतिको लागि पठाउँदा चाहिँ राष्ट्रपतिले चाहिँ कन्सर्न्ड स्टेटलाई जस्तै बङ्गाललाई पुनर्गठन गर्दाखेरि बङ्गाल सरकारलाई चाहिँ राष्ट्रपति भवनबाट पठाउँछ त्यो बिल त्यति बेलाको स्टेज तर हामीलाई त अलुवालीले अब त्यो एउटा बाह्य कुरा गरेर उसले टार्यो नि त्यहाँबाट पछि फेरि हाम्रो भाइहरू जापको युवा के अरे इकाइकोहरू दिल्लीमा गएर अलुवालियाको रेसिडेन्सको बाहिर भेट्नु खोज्दाखेरि त्यहाँ पुलिस लगायो 144 लगायो हाम्रो भाइहरूले त्यति बेला एकदम मानेन हाम्रो बिलमाथि तिमीले किन यसरी गर्छौ भनेर लास्टमा के भन्यो भने फेरि अलुवालीले त्यति बेला थाहा छ तपाईँहरूलाई त्यति बेला त्यो भिडियो उसमा छन् मिठाई र पानी पनि अफर गरे हाम्रो भाइहरूलाई त्यसले गर्दाखेरि हामी छुट्टै जनआन्दोलन पार्टीले छुट्टै राज्यको कुरो लिएर काहीँ पनि अल पार्टी मिटिङको निम्तो आउँछ भनेदेखि हामी नजाने कुरै आउँदैन हामी त जान्छै जान्छौँ तर अब त्यो पोलिटिकल पार्टीले चाहिँ भन्दैछ स्थायी राजनीतिक समाधानको पहिले हामीलाई पनि निम्ताउनु पर्छ हाम्रो पनि अंशधारी हुनुपर्छ भन्ने माग गर्दैछ त्यसरी नै जनआन्दोलन पार्टीले पनि त्यो डिमान्ड गर्छ हामीलाई पनि स्थायी राजनीतिक समाधान के हो त गोर्खाल्यान्ड हो गोर्खाल्यान्ड हो भने त हामी निश्चय पनि जान्छौँ त्यसपछि माइनस गोर्खाल्यान्ड त हामीले कुनै प्रस्तावना लिएको छैनौँ दाजु त्यो अघि मात्र तपाईँले भन्नुभयो स्थायी राजनीतिक समाधान के हो कति बिजेपीलाई पनि थाहा छैन भनेर चाहिँ भन्नुभयो अघि मात्र उसो भए जो स्थायी राजनीतिक समाधान जो बिजेपीले आफ्नो संकल्प पत्रमा उल्लेख गरेको छ त्यो उनीहरूले बिना कारण केही त्यसको अर्थ नबुझिकन ती त्यो उल्लेख गरे जस्तो लाग्छ तपाईँलाई कि यहाँको जनप्रतिनिधिले यहाँको नेतृत्वले स्थायी राजनैतिक समाधान भन्ने शब्द त एउटा भेग हो नि कुन चाहिँ राजनैतिक समाधानलाई चाहिँ हामीले स्थायी मान्नु जस्तो कि स्थायी भनेको के हो भने त्यो माग चाहिँ सरकारले हामीलाई स्वीकार गरेर दियो भने चाहिँ सधैँको निम्ति त्यसले हाम्रो राजनीतिक समस्या समाधान हुन्छ भनेको है तर अब फर आर्गुमेन्ट सेक नि कुनै पनि राजनैतिक समाधान स्थायी हुँदैन भाइ इन्डिया पार्लियामेन्ट्री डेमोक्रेसीमा हेर्नुहोस् आज राज्यहरूले त लड्नु पर्दैछ केन्द्रसित बारम्बार कतिवटा विषय लिएर अब दिल्लीको उदाहरण लिनुहोस् दिल्ली भर्खर भर्खर राज्य बनेको तर दिल्लीलाई फुल फ्लेजेड स्टेट हुड दिएको छैन नि अब जस्तै एउटा ठुलो कुरो के छ भने दिल्लीलाई होम डिपार्टमेन्ट छैन अब दिल्ली पुलिस केन्द्र सरकारकै अधीनमा त्यसले गर्दा दिल्लीले आज एउटा पूर्ण राज्य पाएर पनि घरिघरि अरविन्द केजरीवालको सरकारले लेफ्टिनेन्ट गभर्नरसित उसको अब त्यहाँ दिल्लीमा सिसिटिभी लगाउँदा दिल्लीमा सिसिटिभी लगाउँदा अरविन्द केजरीवाल मुख्यमन्त्री कतिचोटि चाहिँ लेफ्टिनेन्ट गभर्नरको अफिसमा पुग्नु पर्यो अनि अन्तमा उसले तिनै बसेर भोकहडताल गर्छु भन्दाखेरि मात्रै त्यो स्वीकृति दिँदाखेरि आज दिल्लीभरि सिसिटिभी पनि लाउनुको लागि लेफ्टिनेन्ट गभर्नरकोमा जानुपर्ने राज्यको मुख्यमन्त्री भने चाहिँ अब हामीलाई आज राज्यै दिएर भने अझै हामीलाई के कम्ती देला के नहोला अन्त हामी त फेरि अझै पनि त्यो त माग त राख्नु पर्यो नि त्यसले गर्दा
राज्य पाएर त स्थायी समाधान हुँदैन भनेदेखि अब पर्मनेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ के हो मैले त्यो बुझ्न सकिन दाजु मैले चाहिँ तपाईसँग चाहिँ जान्न चाहेको कुरा हो जस्तो तपाईले अघि मात्र भन्नुभयो हैन त्यो त बीजेपीले गर्दैन नि तय त हाम्रो लागि कुन चाहिँ राजनीतिक समाधान चाहिँ स्थायी हो त्यो त हामीले पो तय गर्नुपर्छ हामीले पो ठीक गर्नुपर्छ बीजेपीले सोधेम त बीजेपीले त अब हिजोस्तिको चिठी अनुसार हुन्छ उनीहरूले त हामीलाई अहिले पनि जीटीएमै राख्ने उसको तर्खर छ अब त्यो त्यो मिटिङमा पनि बडा मजा छ अब त्यो रिभ्यूमा जाँदाखेरि अब त्यो भित्र रुटिन मिटिङ हो यो भित्रमा त बोल्नु पर्छ भन्ने छैन नि त्यति त्यो हार्ड एन्ड फास्ट छैन नि त्यहाँ त अब जस्तै अब कन्स्टिट्युसनल एउटा संवैधानिक मान्यताको कुरो पनि राख्न सक्छ किनभने यो जिटिएलाई राष्ट्र के अरे कन्स्टिट्युसनल ग्यारेन्टी छैन कन्स्टिट्युसनल ग्यारेन्टी भनेको बुझ्नुहोस् राम्रोसितले त्यो निकाय हो त्यो एउटा इन्स्टिट्युसन हो कन्स्टिट्युसनल ग्यारेन्टी जिटिएलाई दियो भने यो जिटिएलाई लगेर पार्लियामेन्टमा जिटिएको बिल फेरि रिइन्ट्रोड्युस गरेर त्यो माथि डिबेट भएर अनि त्यसलाई एउटा एक्ट बनाएपछि केन्द्र सरकारद्वारा पारित कानून अन्तर्गत बाई द पार्लियामेन्ट अफ इन्डिया त्यो लेजिस्लेट भइसकेपछि त्यो एउटा बडी बनिन्छ त्यो बडी बनिएपछि चाहिँ अब त्योभन्दा मुनि आउनु सक्दैन अब अहिलेको जिटिए के हो राज्यको विषय हो त्यसले गर्दाखेरि राज्यले अब साथीहरूको गुनासो त्यो पाँच वर्ष चलाउनेले हामीलाई राज्यले चलाउनु ठिकसितले दिएन भनेर तर कन्स्टिट्युसनल ग्यारेन्टी भएको बडीमा चाहिँ केन्द्रको विषय हो त्यसले गर्दाखेरि केन्द्रले त्यस्तो खेनाची गर्दैन नि एकचोटि दिइसकेपछि अब चुनाउ पनि त यो जिटिए चाहिँ कन्स्टिट्युसनल स्याङ्सन पार्ट भयो यसको चुनाउ समयमै हुनु पर्थ्यो अनि इलेक्सन कमिसनले गराउँथ्यो अब अहिले राज्यको विषय भएकोले गर्दाखेरि राज्यले गर्दा पनि हुन्छ यो नगर्दा पनि हुन्छ त्यसले गर्दाखेरि त्यो रिभ्यूभित्र थुप्रै कुरोहरू निक्लिन्छ त्यहाँनिर फिनान्सियल कुरो निक्लिन्थ्यो पावरको कुरो निक्लिन्थ्यो कन्स्टिट्युसनल ग्यारेन्टीको कुरो निक्लिन्थ्यो अब त्यो चाहिँ प्र्याक्टिकल कुरो गरेँ क्या मैले किनभने यहाँ ढाँट्नु छैन म बारम्बार मान्छेलाई गोर्खाल्यान्ड हामी ल्याउँछौँ अब हुन्छ योपालि चुनाउमा जितायौँ हुन्छ चाहिँ म भन्दिनँ किनभने मैले बुझेको कुरो मलाई लागेको कुरो चाहिँ अहिले फिलहाल यो स्थितिमा भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिँदैन अब त्यो दिँदैन सैद्धान्तिक रूपमा पनि उनीहरूले नदिने अठोट गरेको हुनसक्छ तर टेक्निकल कुरो गऱ्यौँ उनीहरूले अहिलेसम्म पारितै गरेकै छैन त्यसले गर्दाखेरि जुन कुरो उनीहरूले राजनीतिक प्रस्तावना लिएकै छैन त्यो कुरो हामीले माग्दाखेरि अब उसले देला देला जस्तो गर्दाखेरि हामी झुक्यौँ भने अब हुने कुरो जोगाउनुमा चाहिँ यो जिटिए चाहिँ एकर्ड भएको हो यसलाई कन्स्टिट्युसन ग्यारेन्टी दियो भने अझ दरिलो हुन्छ तर चलाउनु सक्नुपर्छ झगडा गरेर हुँदैन अब यसो भन्दा फेरि अमर लामा त जिटिएकै पक्षमा रहेछ होइन प्र्याक्टिकल कुरो गरेको जनतालाई यो कुरो बुझाउनु पर्छ बुझ्नेहरूले यहाँ त बुझ्नेले पनि फेरि मान्छेलाई थाङ्नामा सुताउनु खोज्दाखेरि पो मलाई त विश्वास लाग्छ त अब नबुझ्ने त नबुझ्ने भइहाल्यो फेरि दिन्छ गोर्खाल्यान्ड भन्छ तर धेरैले त बुझेको छ नि यो अहिले हुनु सक्दैन भनेर दाजु उसो भए यो जो अहिले मान्छेको मनमा छ नि यो स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खाले नै हो भन्ने एक प्रकारको मान्छेको मनमा चाहिँ भएको छ भन्नुभयो त यो स्थायी राजनीतिक समाधान चाहिँ गोर्खाले होइन तपाईँको दृष्टिकोणमा अब त्यो त घटक दलहरूको बिचमा उनीहरूले तय गर्नु पर्यो अब कसको मनमा कुन पार्टीको मनमा के छ मैले उनीहरूले तय गर्नु अहिले तपाईँले भर्खरैमा बिजेपी गोर्खाल्यान्ड दिने पक्षमा छैन र अहिले अवस्था पनि त्यो छैन भन्ने जो कुरा गर्नुभयो तर यो बिजेपीले आफ्नो संकल्प पत्रमा उल्लेख गरेको छ स्थायी राजनीतिक समाधानको जो कुरा गरेको छ तर अब त्यो यहाँको उसको घटक दल भन्दैछ संकल्प पत्रमा के लेखेको छ स्थायी राजनीति लेखेको छ एकदम मैले त राम्रो हेरेको छुइनँ संकल्प पत्र है अहिलेसम्म भन्नु पर्यो भने अब मतलब त्यो स्थायी राजसन्धान गोर्खाल्यान्ड चाहिँ होइन अब खै बुझिएन त त्यो त अब हो भने त सिधै गोर्खाल्यान्ड भन्नु नि किन चाहिँ स्थायी राजनीतिक समाधान किन लुकाएर भन्नु होइन अब छोरी माग्नु जाँदा मलाई एउटा छोरी दिनुहोस् म त भनेर त भएन नि जेठी माइली साइली काइली कान्छी कुन मन पर्यो होइन मलाई छोरी दिनुहोस् न भन्दै बस्यो भने त अब कुन चाहिँ हो नि अब एउटा मैले उदाहरण दिएको यो बिहाको कुरो आउँदैन यसमा है एउटा सुन्दाखेरि एउटा खेलाइँची सुन्छ कि तर अब भाइले साह्रो बेसी सोध्दा एउटा उदाहरण दिएको नि अब नेपालीमा त राम्रो राम्रो उखान छ नि यो उखान सायद त्यहाँ उपयुक्त होला कि मै पनि माग्नु ढुङ्ग्रो पनि लुकाउनु है छिरिङ भाइ हाँस्दैछ नि यो ठिक लाग्छ यो एकदम प्रपर हो नि है मै चाहिँ मान्छ तर अब ढुङ्ग्रो लुकाएर त भएन नि गोर्खाल्यान्ड भन्दा के आपत्ति छ हामीले त भनेको हो त हामीले भनेको त गोर्खाल्यान्ड फेरि मधुकर गुप्ते होम सेक्रेटरीको सित मिटिङ हुँदा पनि भनेकै हो के अरे हाम्रो अर्को पछि के अरे
पिल्लै जीके पिल्लैलाई पनि हामीले गोर्खाले नै भनेको हो हामीले दस्तावेज बुझाएको हो पोलिटिकल लेभलको फर्स्ट पोलिटिकल लेभलको मिटिङमा म थिएँ त्यसपछि म जनमुक्ति मोर्चादेखि बाहिरिएँ त्यति बेला सूर्यकान्त मिश्र र अशोक भट्टाचार्यजी अनि तृणमूल कङ्ग्रेसबाट दिनेश त्रिवेदी उहाँहरू हुनुहुन्थ्यो है त्यति बेला हामीले गोर्खाल्यान्डकै कुरो राखेको हामीलाई त्यति बेला त्यस्तो स्थायी राजनीतिक समाधान गरिदिनुहोस् भनेनौँ हामीले होइन दाजु मैले चाहिँ तपाईँसँग जान्नु चाहेको कुरो यो बिजेपीले आजसम्म तिनपल्ट हुन्छ दार्जिलिङबाट जितेर गएको र प्रत्येक कुरोमा प्रत्येक चुनावमा उनीहरूले केही न केही एउटा झिनो आशा देखाएको हुन्छ र यो पालिको झिनो आशा थियो स्थायी राजनीतिक समाधान भन्नु मतलब कि बिजेपीले चुनावमा भोट हत्याउनुको लागि मात्रै यस्तो हत्कण्डाहरू अप्नाउँदै आएको हो कि या यहाँको विषयमा उनीहरू गम्भीर छ जस्तो तपाईँ गम्भीर त बनाउनु पर्यो नि भाइ गम्भीर छैन अब बिजेपीले आधा एमपी दिने है सातवटा एमएलएहरू मिलेर एउटा एमपी बनिन्छ हामीसित त तिनवटा एमएलएको जग्गा त हो चारवटा एमएलए त तल छ अब त्यो त एकदम सबैलाई जग जाएको छ तल चारजना एमएलए भएको ठाउँमा उनीहरूले कसरी गोर्खाल्यान्डको कुरो गर्छ है त्यो त उनीहरूको जिम्मेवारी हो तर त्यसले गर्दाखेरि अब उनीहरूलाई मनाउनु पर्ने राजी गराउनु पर्ने अनि कन्भिन्स गराउने काम त हाम्रो हो नि अब किनभने बिजेपीले मेनिफेस्टोमा लेखेको 2019-2014 लेखेको मेनिफेस्टो डल्लै मेनिफेस्टोमा घोषणा पत्रमा लेखेको कुरो माग पुरा गर्यो भन्ने काहीँ पनि छैन अब कतिवटा भयो त अघि आसामको कुरा भयो नि त आसाममा त बिजेपीको सरकार छ आसामको स्टेट बिजेपीले पनि सपोर्ट गरेको छवटा जात गोष्ठीलाई जनजातिको दर्जा दिन्छ भनेर अस्ति एकदम बिल पनि ल्याउनेलाई थियो लास्ट मोमेन्टमा ल्याएन अब त्यति बेसी एमपी जाने जग्गामा त बिजेपीले उनीहरूको आश्वासन उनीहरूले दिएको आश्वासन अनुरूप काम गर्नु सकेको छैन हामी आधा पनि एमपी दिने हामीलाई त अब उनीहरूको भनौँ न प्रायोरिटी छैन नि यो जग्गालाई उनीहरूले प्रायोरिटी दिँदैन नि दार्जिलिङमा यो पहिल्यै गरिदिनुपर्छ के हिसाबले गर्छ तर अब यसलाई बिजेपीलाई अब हामीले अब साथीहरूले बिजेपीलाई नै सघाउने बिजेपीले बडै नै हाम्रो चाहिँ अब मुक्ति हुन्छ भन्ने सोचेको छ भने त बिजेपीलाई मैले अघि नै भनिहालेँ नि अब यो कुरो लिएर राख्यो भने राम्रो नि पोलिटिकल फोरममा अब गभर्मेन्टलाई होइन एकैचोटि बिजेपी पार्टीभित्र गएर चाहिँ राष्ट्रिय उनीहरूको नेसनल एक्जिक्युटिभमा उनीहरूले ग्रहण गर्छ त प्रस्तावनाहरू तपाईँहरूले गोर्खाल्यान्डको प्रस्तावना ग्रहण किन गर्नुहुन्न त्यो चाहिँ इम्पोर्टेन्ट हो त्यहाँ त्यो त्यो प्रस्तावना ग्रहण गर्दा बिजेपीले उसको परिवारको सङ्घ परिवार सबकोबाट राय लिएको हुन्छ अनि सबकोबाट एनओसी पाएपछि उनीहरूले त्यो ग्रहण गरेपछि चाहिँ त्यहाँदेखि बिजेपीलाई हामीले भन्नु पर्दैन किन उनीहरूको त त्यो प्रस्तावना लिइसकेको हुन्छ त्यहाँनिर अन्तमा जस्तै अघि तपाईँले भन्नुभयो जनआन्दोलन पार्टी चाहिँ माइनस गोर्खाल्यान्ड होइन तर गोर्खाल्यान्डको पक्षमा छ र तपाईँहरूको दलको यो सिङ्गो र सिङ्गो स्ट्यान्ड पनि हो तब यो यो जुन चाहिँ अब 100 वर्ष पुरानो मागलाई खत्य गर्नुलाई अब जनताले अझ कति वर्ष पर्खनु पर्ने हो अथवा जनआन्दोलन पार्टीले यो मुद्दालाई लिएर आउने दिनमा तयार गर्ने कार्ययोजना चाहिँ कस्तो हो अलिकति साझा गरिदिनुहोस् अब हामीले त मैले अघि भने पार्टी गठन गर्दाखेरि नै है छुट्टै राज्य विषय लिएर हाम्रो त अब मेनिफेस्टोमै छ पार्टी मेनिफेस्टोमै छ हामीले बिल पनि प्रिपरेसन गरेको हो अब संगठन रूप साङ्गठनिक रूपले हो भने हामी अहिले त्यति त्यो गठन गर्दाखेरिको 1 वर्षभित्रमा हाम्रो जतिको हाम्रो एउटा सामर्थ्य थियो दरिलो थियौँ हामी त्यति छैनौँ तर अनप्रिन्सिपल सैद्धान्तिक रूपले हो भने जनआन्दोलन पार्टीले गोर्खाल्यान्डको लागि अब जुनै हदसम्म पनि काम गर्नुको लागि हामी तयार चाहिँ छौँ त्यसले गर्दाखेरि यसमा कुनै किञ्चित शङ्का गर्ने जग्गा छैन कि जनआन्दोलन पार्टीले चाहिँ गोर्खाल्यान्डको विरोध गर्छ भने हामी विरोध गर्ने त पुरै आउँदैन यसलाई अब भने त अघि नै अब बिल त हामीले दिएको हो बनाएर त्यो बिल पढ्नुहोस् तपाईँहरूले मैले आज यो सबै क्वेसन आउँछ भने उहाँ त्यो बिल पनि ल्याएर देखाएको थियो हामीले सिरियसली ड्राफ्ट गरेको बिल हेरेर बिलबाट त्रुटि निकालेन उसले तर एउटा टेक्निकल कुरो चाहिँ जबरजस्ती के थोप्यो भने अलुवा मिस्टर अलुवालियाले यो चाहिँ विधानसभामा पायो उसले त हामीलाई अन्डरमाइन गरे नि एज इफ हामीले चाहिँ केही पनि जान्दैन भने जस्तो गरेर यो तपाईँले भन्नु यो दलीय जुन साङ्गठनिक सक्रियतामा यो जुन प्रकारको एउटा तपाईँहरूमा एउटा निष्क्रियता आयो यो आउनुको कारण के लाग्छ तपाईँहरूलाई अब शिथिलता छ किनभने अब धेरैवटा कारण छ है हामीलाई अहिले हामीसित भएको युवाहरू साथीहरूलाई अब अहिले राजनीति भनौँ न किनबेच को एउटा यहाँ मजाको अब कम्पिटिसन छ नि अब जसकोमा प्रशस्त पैसा हुन्छ
हुनेहरूले त अब लान्छ किनेर है हामीसित भएको धेरै राम्रो राम्रो अघि गठन गर्दाखेरि हामीसित धेरै धेरै राम्रो युवाहरू हामीसित थियो र हामीले उनीहरूलाई एउटा मोटिभेट गराउँदै थियौँ. पार्टी भनेको चुनाउ मात्रै जित्नु होइन, हाम्रो के छ भने उद्देश्य चाहिँ आउँदो अब हामीभन्दा यङ्गर जेनेरेसनहरूलाई कसरी मोटिभेट गराउनु पार्टीभित्र है, त्यो कार्यहरू हामीले चलाइराखेका थियौँ. तर अब दार्जिलिङमा तपाईँलाई थाहा छ त आज त्यही मान्छे एउटा पार्टीको झन्डा समातेर तीन महिना बादमा फेरि त्यही मान्छे अर्को पार्टीको झन्डा समातेर हो यस्तोभित्र हामी अल्मलियौँ र त्यसले गर्दाखेरि अलिकति निष्क्रियता चाहिँ छ यसलाई लिएर अघिल्लो दिनमा. तर विचारमा निष्क्रियता आउनु भएन नि, यो यो जति पनि राजनीतिक मुद्दाहरू त विचारको हो है, हामी हामीमा विचारको निष्क्रियता चाहिँ छैन. हामी विचार्छौँ, हामी मनन गर्छौँ, हामी स्टडी गर्छौँ, हामी अहिलेको पोलिटिकल सिचुएसनलाई एकदम क्लोजली हेरिराखेका छौँ. तर यति हो, हामी मिडियामा दिनहुँ आएर बोल्ने त्यस्तो चाहिँ हाम्रो मेरो अब हाम्रोमा प्रवृत्ति छैन. अब आवश्यक पर्यो भने बोलौँला, नत्र अब साह्रै राजनीतिमा काम गर्ने एउटा माहौल पनि छैन है भाइ दार्जिलिङमा. किनभने यो राजनीति अस्ति एउटा मेरो इन्टरभ्यू भएको थियो, यो दार्जिलिङमा राजनीति एउटा व्यापार भयो, व्यापार बुझ्नुभयो. व्यापारमा कस्तो छ भने अब त्यसो भन्दाखेरि धेरैले मन दुखाउँला, तर दार्जिलिङमा रोजगार दिनु सकेन. दार्जिलिङ गोर्खा हिल काउन्सिलले पनि जिटिएले पनि दिनु सकेन. अनि जति पनि अलिक ऊर्जा भएको है अलिक युथहरूलाई मिसयुज गर्दैछ पार्टीले, अब पैसा दिएर लोभ लालच देखाएर हामीसित हो भनेर. तर सबैभन्दा ठुलो कुरो राजनीतिमा युवाहरूले आउने युवाहरूले अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ, गाँठी कुरो बुझ्नुपर्छ. त्यो लहै लहैमा अब पोस्टरिङको होडबाजी हो, खासै कुरो चाहिँ केही हुनु सक्दैन. एकले अर्कोलाई लान्छाना, अर्कोले अर्कोलाई दलाल, अर्कोले अर्कोलाई गद्दार, यस्तो भाषाहरू चल्नु थालेपछि प्रयोगमा आउनु थालेपछि नि आफ्नो आफ्नो विभेद हो कि कहिले कहिले प्रिक गर्छ त्यो कन्साइन्सलाई है. अनि आफू ठिकै हो कि राजनीतिमा बसेको भन्ने नि. अनि त्यसले गर्दाखेरि उम्बो चाहिँ छैन, देख्दछौँ यो डे टु डे डाउनवर्ड जाँदैछ. आजभन्दा 30 वर्ष 40 वर्षको एउटा अगाडि जुन किसिमको राजनीतिको एउटा संस्कार माहौल थियो नि त्यो छैन दार्जिलिङमा. अब झन् यो 2021 राजनीति विधानसभा चुनाव त मलाई लाग्छ कि बङ्गालमा यदि सामान्य रूपले भयो भने एउटा रेकर्ड तोड्ने किसिमको हिंसात्मक चुनाव हुन्छ जस्तो लाग्दैछ मलाई. त्यो एउटा राम्रो होइन, अनि त्यसको हावाले यहाँ पनि छुनु सक्छ, तर त्यो नहोस्. बहुत मान्छेले, धेरै मान्छेले, हाम्रो निर्दोष मान्छेहरूले राजनीतिको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो, अनि फलाफल केही पनि छैन, उपलब्धि केही पनि छैन. अनि एकजना मरेछ त्यसलाई उसलाई शहीद भन्छ, अनि वर्षमा एकचोटि शहीद दियो. अब शहीद दिवस त अचम्म लाग्यो योपालि, शहीदको कम्पेन्सेसन थाप्ने पार्टीले पनि मनाउँछ है. अब योपालि त के भयो, सत्तारूढ दलले पनि शहीद माने, शहीद दिवस मान्यो. जुन सरकारको बन्दुककोबाट चलेको गोलीले निर्दोष व्यक्तिको प्राण गयो उसले पनि शहीद दिवस मनायो. गर्दाखेरि अब यो हिसाबै नमिल्ने शहीद दिवसहरू छ अहिले हो. अनि त्यसले गर्दाखेरि अब फर्दर कुनै भाइहरूलाई, निर्दोष युवा युवतीहरूलाई शहीद बनाउने काम गर्नु हुँदैन. विचारको यसमा कडा शब्दहरू युज गरेर त्यो झगडा गर्ने होइन, चिसो मगजले एउटा ब्रेन स्टर्मिङ सेसन लाइक माइन्डेडहरूले क्या गर्नु आवश्यक छ.